Hello everybody and welcome to Call Kantipur. So Torsi ha timi again? Mo kina torsinu ke timi haina dar lagdo chhau bhandai ma timro harek step ma mo torsine parcha bhanne chaina ke. I don't know who's more scarier than that. This is not scary. Kasari scary huncha esto esto kura haru kasari scary huncha. That's alikati elegant. Okay, scary chaina ride ghatak cha tyo. छैन केही पनि घातक छैन यो म एकदमै क्युट छु र म कसैलाई पनि घातक हुने कामहरू गर्दिनँ ऊ जस्तै एनिवे र तपाईँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर यस वी आर लाइभ र तपाईँहरू सबैजनाले हामीलाई कल गर्न सक्नुहुनेछ एन्ड द कलिङ नम्बर्स आर 5190002 र 5190003 आर आर कलिङ नम्बर्स र आज मन्डे के गर्दै हुनुहुन्छ त त्यसको बारेमा पनि कुराकानी गर्छौँ एन्ड वी आर लाइभ अन फेसबुक टु र फेसबुकमा पनि तपाईँहरूले कमेन्ट थ्रु हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने यु क्यान डु द्याट फेसबुकमा हाम्रो पेज रहेको छ कल कान्तिपुर भनेर सो त्यसमा चाहिँ लाइक बटन छ सो लाइक गर्नुहोस् अनि भोलिदेखि चाहिँ तपाईँहरूले नोटिफिकेसन 20 minutes to go, 10 minutes to go, 1 minute to go. तपाईँहरू सबैजनाले नोटिफिकेसन पाउनुहुन्छ कल कान्तिपुर चाहिँ कहिले लाइभ जान्छ भनेर र स्पेसली चाहिँ अब भनौँ न हामी आइसकेपछि अफकोर्स लाइभ हुन्छ पाँचदेखि 5:50 त लाइभै हो हामी ओके सो यही भन्दै अब तपाईँहरू सबैजनालाई अब दिस इज मी सुजिता भनिदिई नै हालौँ तपाईँलाई र हाम्रो सृजलजी हुनुहुन्छ सृजलजी पनि आइसक्नु भएको छ धेरै दिनपछि चाहिँ उहाँ एकदम घुमघाम गरेर रेडियो अन विल्स चलाएर उहाँ आउनुभएको छ होइन आएको अलमोस्ट 4-5 दिन भइसक्यो सो गाइस यस वेलकम ब्याक एन्ड यस वी गट अ कलर धेरै टाढाबाट फोन गर्नुभएको छ हामी नेपालको स्पेसली र अनिशा हुन्छ उहाँसँग कुराकानी गरिहालौँ हेलो हेलो हजुर नमस्ते अनिशाजी के छ हालखबर ठिकै छ अनि हजुरहरूको हाम्रो पनि एकदम ठिकठाक छ यो पश्चिमतिरबाट फोन गर्नुभएको छ है हामीलाई होइन पूर्व हो पूर्व उदयपुर सो के छ तपाईँको हाल खबर ठिकै छ अनि हजुरहरूको म चाहिँ एकदम ठिकठाक छु सुस्ताएको चाहिँ थाहा छैन बेला बेलामा बिरामी परिरहेको छ खोइ के हो के सोध्नुहोस् तपाईँ आफै अब अनिसाजी त्यस्तै त होइन होइन अब इम्युन सिस्टम धेरै के अरे राम्रो नभएपछि अलिकति हेल्थलाई अलिकति हेरचेक्राई गरिसकेपछि त्यस्तै नै हुन्छ होइन त तपाईँ हेल्थ अब तपाईँ तपाईँ चाहिँ आफ्नो हेल्थलाई चाहिँ कति धेरै ख्याल गर्नुहुन्छ त हजुर तपाईँको हेल्थको आफै आफैलाई चाहिँ कतिको चाहिँ तपाईँले ख्याल गर्नुहुन्छ के धेरै धेरै गर्नुहुन्छ अनिसाजी सुन्नुहोस् न अब आज चाहिँ हामी हाम्रो मेन मुख्य विषय चाहिँ के छ भने जुन चाहिँ भ्रमण वर्ष छ नि 2020 हजुर जुन चाहिँ यो भिजिट नेपाल 2020 भन्ने स्लोगन छ क्याम्पेन छ जुन चलि पनि रहेको छ नेपालमा होइन र अहिलेलाई चाहिँ अब केही समयलाई चाहिँ यसलाई पोस्टपोन गर्ने केही समयलाई चाहिँ स्थगित गर्ने भन्ने निर्णय चाहिँ निस्केको छ सो यो सँगसँगै यो हुनुको पछाडिको कारण के छ भने चाहिँ जुन चाहिँ कोरोना भाइरस छ नि हो त्यसको कारणले गर्दाखेरि अब एउटा ग्लोबल क्राइसिस नै भइसक्यो होइन सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब सबैतिर वार्निङ्सहरू पनि गइसक्यो सो तपाईँलाई चाहिँ यसको बारेमा कति थाहा छ यो भाइरसको बारेमा कति थाहा पाउनु भएको छ र कतिको सचेत भएर बस्नु भएको छ तपाईँ अलिअलि थाहा छ अलिअलि थाहा छ खासै मतलब लागेको छैन कि क्या उदयपुरमा हुनुहुन्छ ए मतलबै छैन जस्तो लागिरहेको छ कि के छ तपाईँलाई तर अब जति पनि अब भन्नु न तपाईँ सामाजिक सञ्जाल चलाउनुहुन्छ होला पत्र पत्रिका पढ्नुहुन्छ होला समाचारहरू हेर्नुहुन्छ होला सबैतिर अहिलेको मुख्य विषय नै यही रहेको छ नि त चर्चाको विषय होइन अब कति ठाउँमा चाहिँ अब अवेरनेस पनि गरिराखेको छ कि यो गर्नुपर्छ त्यो गर्नु पर्दैन यो भाइरस यस्तो हो त्यस्तो भयो भनेर चाहिँ अब केही महिनौ भइसक्यो यसको कुरा अगाडि आएको होइन सो तपाईँलाई चाहिँ के लागिरहेछ डर लागिरहेछ कि छैन यो विषय लिएर कि होइन ढुक्क भएर बसे हुन्छ वाट आर योर थट्स अन इट के दिमागमा के कुरा चल्छ भन्नुहोस् त यो कोरोना भाइरसको बारेमा कुराकानी हुँदाखेरि चाहिँ अरू देशहरूभन्दा नेपाल अलिक गरिब नै छ होइन अनि अरू देशहरूभन्दा विकास उन्मुख नै देश छ नेपाल होइन अनि त्यस कारण धेरै सावधानीहरू अप्नाउनु पर्छ जस्तो लाग्छ ओके सो अन्डर डेभलप भएको कारणले गर्दाखेरि चाहिँ यु थिङ्क कि अब यो डिजिजसँग चाहिँ अब फाइट गर्नको लागि चाहिँ अब धेरै इक्विपमेन्ट्सहरू पनि छैन हामीसँग अब त्यसलाई फाइट ब्याक गर्नको लागि अब त्यो त्यस्तो के अरे मेडिकेसन्सहरू पनि त्यस्तो केही पनि आएको छैन त्यो कारणले गर्दाखेरि चाहिँ एकदम धेरै नै सचेत हुनुपर्छ हामी तपाईँ बाहिर निस्किँदा घरबाट बाहिर निस्किँदाखेरि मास्कहरू लगाएर निस्किनुहुन्छ कि हुँदैन त निस्किन्छु मास्कहरू लगाएर अनि हातहरू कतिको धुनुहुन्छ दिनमा दिनमा खाना खानु अघि होइन
अनि फेरि राति खाना खानु अघि हो हैन र जेनरली अब मेन अब इफ यहाँलाई थाहा छैन भने चाहिँ मुख्य चाहिँ के छ भने चाहिँ जति पनि बाहिर गएर आउनुहुन्छ होइन कहीँ केही कामहरू गर्नुभयो ट्राभल गरेर आउनुहुन्छ घर सिना साथ चाहिँ हात धुनु चाहिँ नबिर्सिनु होला एकदम इम्पोर्टेन्ट छ होइन इफ अब कुनै ठाउँ ट्राभल गरिदिनुहुन्छ भने चाहिँ ह्यान्ड सेनिटाइजरहरू पनि पाउँछन् एल्कोहल भएको हुन्छ त्यसो जुनले चाहिँ जर्म्सहरू मार्छ होइन सो त्यो पनि यहाँले प्रयोग गर्न सक्नुहुन्छ त्यो सजिलो हुन्छ सानसानो पकेटवाला पनि पाइन्छ सो आफ्नो हेल्थभन्दा ठुलो कुरा केही पनि छैन सो त्यो प्रयोग चाहिँ गर्नुहोला होइन र अर्को विषय चाहिँ के छ भने अर्को प्रश्न चाहिँ के छ जुन चाहिँ अब यो भिजिट नेपाल 2020 छ नि अहिलेलाई केही समयलाई चाहिँ यसलाई पोस्टपोन गरिएको छ भनेर भनिएको छ होइन यहाँलाई के लाग्छ पोस्टपोन गर्नु मात्र ठिक हो कि कम्प्लिट नै यसलाई चाहिँ यो वर्षलाई अफ गरिदिउँ अब भिजिट नेपाल 2020 नगरेकै बेस र यसको साटो सायद अरू कुनै वर्षलाई टार्गेट गरौँ जस्तो लाग्छ यहाँलाई कि होइन पोस्टपोन गरौँ र सिचुएसन ठिक भइसकेपछि चाहिँ फेरि कन्टिन्यू गरौँ जस्तो लाग्छ यहाँलाई के लाग्छ अलिक ज्ञान भएन हो ओके सो एन्ड अनिसाजी हजुर ठिकै छ तपाईँलाई अब के अरे यो प्रश्नको चाहिँ जवाब दिन अब त्यति साह्रो आएन होला बिकज के अरे यु हेभन थट अबाउट इट होला होइन हजुर ओके सो थ्याङ्क यू भेरी मच अनिसाजी कल गर्नुभएकोमा है र आफ्नो हेल्थको चाहिँ केयर गर्नुहोस् है अनि प्रिकसन्सहरू चाहिँ लिइराख्नुहोस् है त हजुर वान मोर थिङ डेडिकेसन एउटा अब हामी गीत देखाउँछौँ एकछिनमा होइन त्यो गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त तपाईँ फर्स्ट अफ अल हजुरहरू दुईजना अनि कलकत्ताको टिमलाई होइन अनि मेरो फ्यामिली अनि मेरो साथीहरू सबैलाई हजुर हस् त अनिसाजी फेरि कुराकानी गरौँला खुसी लाग्यो कुराकानी गरेर फोन गर्दै गर्नु होला है त कहिले फोनै उठाउनुहुन्न अब मेरो हातमा भए त म उठाइदिन्थेँ होइन हाम्रो एउटा प्रड्युसर हुनुहुन्छ उहाँले उठाउनुहुन्छ उहाँको काम हो होइन ल म गएर अहिले मार पिटौँ कि गरौँ के गरौँ ल है त सम्झाइदिन्छु त्यसो भए यस्तो गर्नुहोस् न के छ भने त्यसरी फोन उठेन भने हामी फेसबुकमा पनि लाइभ जान्छौँ यहाँले कमेन्ट गर्न सक्नुहुन्छ हजुर राम्रो धेरै राम्रो ल ठिक छ कल गर्ने प्रयास गर्नुहोस् 5 बजी प्रयास गर्नुहोस् अवश्य आज लागेको जस्तै अरू दिन पनि लागि नै हाल्छ है त कसै क्युटली कि त अब फोन त उठाउनु हुँदैन कि फोन गर्नु पर्थ्यो भने भनिरहनु भएको थियो सो अब 5 बजेपछि चाहिँ तपाईँहरूले कल गर्नुभयो भने चाहिँ पक्कै पनि उठाउँछ त्योभन्दा अगाडि ठ्याक्कै अब सो स्टार्ट हुनुभन्दा अगाडि तपाईँले के ट्राई गर्नुभयो अनि त्यसपछि रिङ लाग्यो भने चाहिँ त्यति बेला चाहिँ उठाइँदैन कि फोन सो द्याट्स द थिङ है सो एनिवे र अब आज चाहिँ एउटा के कुरामा हामी कुरा गर्दैछौँ भन्दा धेरै विषयहरूमा कुराकानी गर्दैछौँ फर्स्ट कुरा चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो केपी शर्मा ओलीजी हुनुहुन्छ उहाँ चाहिँ अब आज हस्पिटलमा एडमिट हुनुभयो होइन सो उहाँले चाहिँ अब आफ्नो सेकेन्ड किडनी ट्रान्सप्लान्ट गरिरहनु भएको छ अब उहाँको चाहिँ हेल्थको लागि चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छौँ हामी र अब आज एडमिट हुनुभयो अब वेन्सडे चाहिँ अब उहाँको अपरेसन रहेको छ उहाँको अपरेसन छ र अब सबैजनाले विभिन्न देशबाट पनि जो जो अब डेलिगेट्सहरू हुनुहुन्छ र त्यहाँनिर विभिन्न देशको राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर सबैजना चाहिँ उहाँको चाहिँ स्वास्थ्यको चाहिँ शीघ्र लाभको चाहिँ कामना गर्दै चाहिँ ट्विट गरिराख्नु भएको छ र साथसाथै विभिन्न देशबाट पनि लेटर्सहरू पनि आइरहेको छ र आशा गरौँ उहाँको अपरेसन चाहिँ एकदम राम्रो तरिकाले हुनेछ र सक्सेसफुली हुनेछ विदाउट एनी कम्प्लिकेसन द्याट्स वाट वी क्यान विस फर होइन सो त्यो होस् जुन चाहिँ किडनी ट्रान्सप्लान्ट गरिदिनुहुन्छ यो चाहिँ उहाँको दोस्रो किडनी ट्रान्सप्लान्ट हो पहिलो चाहिँ उहाँले 2007 गर्नुभएको थियो दिल्लीमा न्यू दिल्लीमा अपोलो हस्पिटलमा र दिस इज सेकेन्ड ट्रान्सप्लान्ट हो उहाँलाई केही समयदेखि चाहिँ सेप्टेम्बर यतादेखि चाहिँ स्वास्थ्यमा अलिकति गाह्रो भइरहेको थियो धेरैचोटि डायलिसिसहरू पनि गरिराख्नु भएको थियो सिङ्गापुर जानुभयो यहीँको पनि धेरै हस्पिटलमा जचाइराख्नु भएको थियो स्पेसली अस्ति नै ग्रान्डेमा पनि उहाँको चाहिँ उपचारको लागि चाहिँ उहाँ एडमिट हुनुभएको थियो र त्यतिखेर पनि डायलिसिसकै क्रममा चाहिँ उहाँले चाहिँ उपचारमा राखिएको थियो होइन सो त्यो थियो र उहाँको हेल्थलाई लिएर चाहिँ टाइम एन्ड अगेन धेरै क्वेसन्सहरू पनि रेज भइरहेको हुन्थ्यो बट लेट्स किप द्याट असाइड र केही कामना गरौँ भने अपरेसन चाहिँ राम्रोसित होस् र हिल बी ब्याक टु हेल्थ भेरी सुन सो नाउ लेट्स मुभ अन टु द मेन टपिक किनकि कतिजना सायद कल पनि गर्ने प्रयास गरिदिनुहुन्छ होला सो आज चाहिँ बेसिकली वी रियली वान टक अबाउट इज भिजिट नेपाल 2020 र जुन चाहिँ भिजिट नेपाल 2020 रहेको छ यसलाई लिएर पनि धेरैजनाको प्रश्न छ धेरैजनाको डर पनि छ होइन र योसँग रिलेटेड धेरै कुराहरू छन् र अहिले चाहिँ भिजिट नेपाल 2020सँग चाहिँ मेन जोडिएको प्रसङ्ग भनेको चाहिँ हाम्रो कोरोना भाइरस नै छ नि त सो यसकै सम्बन्धमा आज धेरै कुराकानी गर्छौँ होइन सो हात मिलाउनु त एक्चुली नाइ त्यसरी अर्काको हात त्यसरी मिलाउनु हुँदैन ह्यान्ड सेनिटाइजर युज गर्नुपर्छ कि त हात धोएर त्यसपछि मात्रै म के ल ठिक छ यसरी छोइहाल्यो कसैलाई भने पनि गाइस डेस्किल्स 100% जर्म्स होइन सो युज ह्यान्ड सेनिटाइजर चलाउनुहोस् युज गर्नुहोस् एन्ड इट किल्स अलमोस्ट
99.9% whatever. र अब के अरे सबैजना डक्टर्सहरूले चाहिँ अब के भन्नुहुनु भएको छ भन्दाखेरि अब प्रिकसन इज बेटर देन क्योर भने जस्तै होइन प्रिकसनको लागि चाहिँ तपाईँहरू सबैजनाले हामी सबैजनाले चाहिँ मास्क लगाउनु पर्ने हुन्छ. क्राउडेड प्लेसमा चाहिँ धेरै नजानुहोस्, एकदमै अभोइडै गर्नुहोस् क्राउडेड प्लेस होइन. अनि त्यसै गरी चाहिँ स्ट्रिट फुड्सहरू पनि त्यति साह्रो नखानु होला. अनि तपाईँहरूले चाहिँ अब मिटहरू खाइरहनु भएको छ भने पनि इफ यु वन्ट टु ह्याभ मिट होइन त्यो पनि एकदमै राम्रोसँग बोइल गरेर अनि त्यसपछि हुन्छ एकदमै राम्रोसँग चाहिँ पकाएर मात्र खानु होला. त्यो हामीले अब हाफ बोइलहरू खाइरहेको हुन्छ नि त होइन. सो त्यो चाहिँ एकदमै धेरै नै अभोइड गर्नु भनेर भनिन्छ. अनि त्यसपछि चाहिँ धेरैभन्दा धेरै चाहिँ हामीले बाहिर गएर आइसकेपछि कुनै पनि के अरे बाहिरको सामानहरू हामीले छोयो भने चाहिँ अनि धुलोको सामानहरू पनि हामीले छोयो भने चाहिँ पक्कै पनि हामी हात धुनुपर्छ. र बाहिर गइरहेका छौँ हामी भने चाहिँ अघि श्रीजाले भने जस्तै ह्यान्ड सेनिटाइजर चाहिँ बोकेर हिँड्न चाहिँ नबिर्सिनु होला. यहाँ सानसानो पकेट ह्यान्ड सेनिटाइजरहरू पाइन्छ, त्यो भागले सहज पनि छ, बोक्नलाई त्यति गाह्रो छैन. यत्रो ठुल्ठुलो बट्टा दिएका अहिले यु क्यान किप दिस एट होम. र सानसानो सेनिटाइजर चाहिँ यहाँले आफै पर्सनली पनि बोक्न सक्नुहुन्छ. सानसानो स्यासेहरूमा पनि आउँछ सानसानो, विच इज भेरी इजी टु क्यारी. सो डु द्याट एन्ड इट्स फर यर ओन गुड होइन. सो त्यो छँदै नै छ. र बिफोर वी गो फर द फर्स्ट म्युजिक भिडियो, एउटा फिल्मको बारेमा कुराकानी गर्न चाहन्छौँ. र त्यसपछि आइसकेपछि कम्प्लिटली विल टक अबाउट भिजिट नेपाल 2020 एन्ड द प्रब्लम्स एन्ड एभ्रिथिङ ह्याज बिन अराउन्ड. र यहाँको प्रतिक्रिया पनि दिन सक्नुहुन्छ र यहाँलाई के कसो लागिरहेछ, जुन चाहिँ कल अफ गरिएको छ, वाज इट अ राइट डिसिजन रङ डिसिजन अर वाज इट अ भेरी लेट डिसिजन, एकदम ढिलो लिएको चाहिँ डिसिजन हो कि के लाग्छ यहाँलाई, त्यसको बारेमा अझै हामी छलफल गरौँला. त्यसको लागि चाहिँ भिनी रियो पार्टिसिपेसन द्याट इज कल्स. सो कलर्स नम्बर्स आर 5092002 र 5092003. यो चाहिँ हाम्रो दुईवटा नम्बर रहेका छन्. सो फोन गर्नुहोस् र बताऊ अब तिमी मलाई फिल्मको बारेमा, फिल्म आमाको बारेमा. ओके, सो आमा चाहिँ अब हामीले पहिलाको पारी पनि कुराकानी गरेको थियो हुन्छ नि. अब इट्स अबाउट के अरे डटर फादर हुन्छ नि, अब सन एन्ड के मदरको रिलेसनसिप. इट्स अबाउट अफ के अरे फ्यामिली हुन्छ नि, हु गोज थ्रु अ लट अफ के अरे डिफिकल्टिज होइन. र अब यो मुभीको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ एकदमै धेरै नै चर्चा आएको थियो. ट्रेलर रिलिज हुँदाखेरि पनि कतिजना मान्छेहरूले चाहिँ ए यो मुभी चाहिँ एकदमै राम्रो हुन्छ है, हामी हेर्न जान्छौँ भनेर भन्नुभएको थियो. तर फर्स्ट जुन चाहिँ विक थियो होइन, त्यो चाहिँ अलिकति भनौँ न त्यति साह्रो अडियन्सहरूले चाहिँ पार्टिसिपेट चाहिँ गर्नुभएको थिएन. तर वर्ड अफ माउथले गर्दाखेरि चाहिँ भनौँ न एकदमै गुड के अरे रिभ्यूले गर्दाखेरि चाहिँ सेकेन्ड विकदेखि चाहिँ एकदमै राम्रो व्यापार गरिरहेछ क्या आमाले यो मुभीले चाहिँ. इफ यु गाइज रिमेम्बर, मैले त्यतिखेर हामी जब यो फिल्मको पोस्टर आयो, ट्रेलर आयो, त्यतिखेर कुराकानी गर्दाखेरि मैले भनेको थिएँ आई एम भेरी स्केप्टिकल इफ द फिल्म विल गो कमर्सियली. त्यतिखेर मैले भनेको थिएँ बिकज एट टाइम्स रेकर्डहरू हेर्ने हो भने नेपाली चलचित्र क्षेत्रमा जब यस्तो फिल्महरू भन्छ त्यतिखेर चाहिँ सुरुमै मास गेन गर्ने चाहिँ अलिकति कम छ यस्तो फिल्महरूले होइन. सो लेटर पछि वर्ड अफ माउथको कारणले गर्दाखेरि चाहिँ इट्स गोइङ गुड. र अहिले दोस्रो हप्ता चलाएको छ, दोस्रो हप्तामा अकुपेन्सी चाहिँ निकै नै राम्रो भइरहेको छ फिल्मको. इट्स अल बिकज अफ माउथ अफ वर्ड होइन. सो कतिपय फिल्महरूलाई चाहिँ ट्रेलर रिभ्युजहरूले भन्दा पनि बेसी मान्छेको पब्लिक माउथ अफ वर्डले गर्दाखेरि पनि धेरै नै हेर्न जान्छन्. सो त्यो चाहिँ हाम्रो देशमा चाहिँ एकदम प्रख्यात छ होइन. अरूको देशमा भन्दा हाम्रो देशमा चाहिँ एकदमै धेरै छ क्या, लाइक वर्ड अफ माउथ चाहिँ एकदम धेरै छ. लाइक इफ कुनै फिल्म निस्क्यो भने राम्रो होस् नराम्रो होस् वर्ड अफ माउथ कतिजनाले हेरेर आउँछ, उसलाई राम्रो लागिरहन्छ, कतिजना जानी जानी पनि राम्रो फिल्मलाई पनि नराम्रो भनिदिरह हुन्छन्. सो त्यसले गर्दाखेरि कति अफेक्ट भइरहन्छ क्या, द सेकेन्ड पार्ट डजन्ट वन्ट गो अन वाच. यसै पनि हाम्रो नेपाली फिल्म हेर्न जाने दर्शकको मास घट्दै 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 गइरहेछ. सो त्यसले गर्दा निकै नै गाह्रो पनि भइरहेछ. र त्यो सिनेरियोमा फिल्म लाइक दिस कम कमर्सियली नगए पनि दिस फिल्म सुड बी सपोर्टेड जस्तो लाग्छ क्या मलाई. And it should be talked, a film like this should be talked about actually. र अब काठमाडौँमा चाहिँ अब त्यति साह्रो अब के अरे काठमाडौँ बाहिर चाहिँ एकदमै राम्रो नै व्यापार गरिरहेको थियो होइन फर्स्ट विकदेखि नै. र अब के अरे काठमाडौँमा चाहिँ अब यो सेकेन्ड विकदेखि चाहिँ एकदमै राम्रो नै व्यापार गरिरहेको छ. फर्स्ट विकमा चाहिँ के भयो भन्दाखेरि चाहिँ काठमाडौँमा पनि प्रमोसन गर्दाखेरि चाहिँ रिलिज भइसकेपछि चाहिँ वाट दे के अरे थट अबाउट वाज हुन्छ नि, अब आफ्नो के अरे यङ जेनेरेसनहरू जो चाहिँ मुभी हेर्न जानुहुन्छ उहाँले चाहिँ आफ्नो मम्मीलाई लिएर जानुभयो भने चाहिँ मम्मको लागि चाहिँ फ्री टिकट्सहरू पनि उहाँहरूले अभाइलेबल गरिरहनु भएको थियो होइन. द्याट वाज रियली गुड के, किन भन्दाखेरि चाहिँ कुनै पनि एउटा के अरे गुड सब्जेक्टमा चाहिँ बनाएको मुभी हो भने चाहिँ सबैजनाले चाहिँ पार्टिसिपेट गरिदियोस्, सबैजनाले चाहिँ हेरिदियोस्, त्यो हेऱ्यो भने चाहिँ पक्कै पनि जो मान्छेहरूले चाहिँ एकदमै मेहनत गरेर राम्रो मुभी बनाइरहनु भएको छ उहाँहरूलाई पनि राम्रो हुन्छ नि त व्यापार वाइज पनि. यस्तो गर्ने क्या, आफू नहेर्ने हजुरआमा र आमालाई लिएर जाने, अनि मम्मीले हजुरआमाको लागि फ्री टिकट, मैले मेरो मम्मको लागि, अनि म फर्किने क्या त्यहाँ दुईजनालाई फ्री टिकट, फ्रीमा फिल्म हेर्दा कस्तो रमाइलो. तिमी चाहिँ मुभी नहेर्ने, म पछि हेर्ने. पैसा त यत्तिकै पनि तिर्न पऱ्यो नि होइन, परेन, फ्री फ्री टिकट हो नि त होइन. कस्तो फ्री टिकट भयो, हजुरआमालाई फ्री टिकट, आमालाई फ्री टिकट होइन. तिमी पछि गयो भने त तिमीले त तिमीले तर
दुईजनालाई हेराइदिनु नि त घर आए त कथा भनिहाल्छ नि आमा र हजुरआमा कस्तो दुईजना सँगै बसेपछि यो फिल्म हेरेर आए आज यो फिल्ममा त्यो डाइलग्सु त भनिदिन्छन् होइन सो त्यस्ता हुन्छन् सो त्यो भएको कारणले गर्दाखेरि सो गाइज कलेज नम्बर्स आर 5192002 र 5192003 दिज आर टु नम्बर्स यहाँसम्म कुराकानी गर्छौँ र त्यसै गरी तपाईँहरू विदेशमा हुनुहुन्छ भने विदेशबाट पनि फोन गर्न सक्नुहुन्छ विभिन्न देशमा नेपालीहरू हुनुहुन्छ र जुन चाहिँ कोरोना भाइरस छ त्यो अनुसार भिजिट नेपालको कुराकानी छ यो जति पनि तपाईँहरू बाहिर हुनुहुन्छ तपाईँहरूसँग कुराकानी गर्दाखेरि विल गेट मोर आइडिया अबाउट द इस्यु देयर जुन चाहिँ प्रमोसन्सहरू छ त्यसको कुरा पनि हामी अझै धेरै थाहा पाउँछौँ वेल प्रमोसन त अहिले केही समयलाई चाहिँ रोकिएको नै छ होइन सो अहिले चाहिँ इन्टरनेसनल प्रमोसन जति पनि भइरहेछ त्यसलाई चाहिँ अहिलेको टाइममा चाहिँ रोकिएको छ सो यसको बारेमा अझै धेरै कुराकानी गर्छौँ र अहिलेको लागि इट्स टाइम फर ब्युटिफुल म्युजिकल ब्रेक यु गाइज इन्जोय द सङ ओ क्याच यु गाइज आफ्टर द्याट वेलकम ब्याक अगेन यु स्टिल वाचिङ कल कान्तिपुर र तपाईँहरू सबैजना लाइभ हेरिरहनु भएको छ हामीलाई र तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ एमओ कलिङ नम्बर्स आर 5192002 र 5192003 आर आर कलिङ नम्बर्स यस अब आज चाहिँ हामी कुराकानी गरिरहेका छौँ भिजिट नेपाल 2020 र अब भिजिट नेपाल 2020 चाहिँ सस्पेन्ड भएको छ हुन्छ नि अब मार्च 30 चाहिँ होइन अब यसलाई चाहिँ पोस्टपोन गर्ने भनेर भनिरहनु भएको छ अब अहिले चाहिँ हेरौँ हुन्छ नि मार्च 30 चाहिँ हेरौँ मार्च 30 चाहिँ खास गरी ट्राभलको त्यसमा चाहिँ भन्नु नट कति भनेर चाहिँ भनिएको छैन पोस्टपोन द्याट इज मार्च 30 इज डिफ्रेन्ट कन्टेक्स्टको लागि त्यो मार्च 30 चाहिँ विल कम देयर टु सो तिमीलाई के लागिरहेको छ डु यु थिङ्क द्याट भिजिट नेपाल 2020 सुड कम्प्लिटली बी कल्ड अफ हुन्छ नि अब भिजिट नेपाल 2020 जस्तो लाग्छ कि तिमीलाई होइन केही समय पर्खौँ बट एटलिस्ट लाइक 6 यता भइसकेपछि जुन जुलाई पछि पनि प्रमोसन गरेर मिल्छ कि जस्तो लाग्छ कि वाट डु थिङ्क नो आई थिङ्क लाइक हुन्छ अब यो कम्प्लिटली अब ओके हुनको लागि भनौँ न होइन अब सबैजनाको कतिजना मान्छेहरूलाई चाहिँ अब के अरे इफेक्ट परिरहेको छ अब कतिजना मान्छेहरू अझै धेरै के अरे अफेक्ट हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन होइन अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब प्रिकसन्सहरू कति नै लिने अब यति यति टाइमसम्म चाहिँ हेरौँ अनि त्यसपछि चाहिँ के अरे फेरि हामी प्रमोसन स्टार्ट गरौँला नि त भनेर के आई थिङ्क हुन्छ नि त्यसमा चाहिँ राम्रो चाहिँ हुन्छ जस्तो चाहिँ लाग्दैन कि मलाई सो लेट्स स्टार्ट दुई हप्ता अगाडिबाट यसको कुराकानी गर्नलाई चाहिँ सो दुई हप्ता अगाडि हाम्रो मन्त्रीज्यू योगेश भट्टराईज्यू उहाँले चाहिँ एउटा ठुलो स्टेटमेन्ट दिनुभएको थियो कि नेपाल चाहिँ सेफ छ होइन सो कोरोना भाइरस छैन आए हुन्छ भिजिट गर्न ट्राभल गर्न चाहिँ स्टेटमेन्ट उहाँले दिनुभएको थियो वेल त्यसलाई चाहिँ धेरैले नकारे धेरैजनाले चाहिँ हँसी मजाकको रूपमा पनि उडाए सामाजिक सञ्जालमा र धेरै आलोचना आयो त्यो त्यो कन्टेक्स्टमा र मलाई पनि पढ्दाखेरि चाहिँ एकदमै हाँस पनि उठाएको थियो अलिकति चाहिँ लाइक सेन्सिबिलिटी कता छ भन्ने कुरा लागिरहेको थियो मलाई चाहिँ त्यतिखेर होइन किनभने आउटब्रेक हो सायद कसैमा सिम्टम्स आज नदेखिएला तर आएको 2-3 देखिन सक्ला होइन अब आएको 10 जुन जुन भेजिटर्सहरू नेपाल आउनुहुन्छ भित्रिनुहुन्छ उहाँहरूले पनि त कोरोना भाइरस भित्रिने चान्सेस एकदम धेरै छ र विश्वभरि सबै देशले एकदम सजगता अपनाइरहेको बेलामा चाहिँ भिजिट नेपाल जस्तो जुन चाहिँ क्याम्पेन थियो हो धेरै पैसा खर्च भइसकेको छ प्रमोसन गरिसकेको थियो केही टार्गेट छ एउटा टार्गेट सेट गरेर काम गरिराखेको छ वेल डिटर्मिनेसन छ त्यो कामलाई पुरा गर्ने छ तर कहिलेकाहीँ कस्तो हुन्छ भने ग्लोबल क्राइसिस भएको बेलामा चाहिँ आई थिङ्क यो सबै प्रमोसन जुन चाहिँ देशलाई राम्रो हुने काम छ यसलाई चाहिँ कहिलेकाहीँ पन्च्याउनुपर्छ किनभने मान्छेको हेल्थ र मान्छेको सुरक्षा नै सुरक्षा चाहिँ प्राथमिकतामा राख्नुपर्छ त्यो कुरालाई चाहिँ जस्तो मलाई लाग्छ होइन वेयर एज भिजिट नेपाललाई भन्दाखेरि पनि टु सेभ द पिपल फ्रम द भाइरस इज मोर इम्पोर्टेन्ट सो कुन चाहिँ कुराको बेसी प्राथमिकता छ भन्ने कुरा चाहिँ आई थिङ्क यु गाइज अ भेरी सेन्सिबल इनफ टु फिगर द्याट आउट र त्यतिखेर चाहिँ मलाई पनि कस्तो वियर लागेको थियो कि त्यो स्टेटमेन्ट सुन्दाखेरि चाहिँ आई थिङ्क इट्स भेरी रङ जस्तो लागेको थियो र सबैतिर त्रसित छ हो अहिलेलाई त अहिलेको सिनेरियोमा चाहिँ यस वी आर भेरी सेफ अहिलेको सिनेरियोमा बट यु नेभर नो भोलिको दिनमा के हुन्छ कसैलाई पनि थाहा छैन होइन सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्रिकसन्स लिन चाहिँ एकदम नेसेसरी छ र दिस इज वान फ्याक्टर द्याट निड्स टु बी टेकन इन्टु कन्सिडरेसन र मलाई अर्को कुरा चाहिँ कस्तो चित्र नबुझेर चाहिँ अहिले काठमाडौँतिर हामी धेरै ठाउँतिर हेर्छौँ यहाँनिर चाहिँ वी आर इभन मोर भनरेबल अफ गेटिङ इन्फेक्टेड किनभने अहिले पनि त्यतिकै मान्छेहरू चाहिँ आइराख्नु भएको छ नेपालमा विभिन्न देशहरूबाट सो स्पेसली अलिकति सुरुमै आउटब्रेक भयो भने चाहिँ काठमाडौँ सहरमै हुन्छ भन्ने चाहिँ डर छ मलाई होइन सो त्यो भएको कारणले गर्दाखेरि जसजाने अब खोकिराख्नु भएको छ हाँची गरिराख्नु भएको छ प्लिज कभर एम आउट र हामी नेपालीहरूको बानी हाँची गरिदिने बानी छ होइन सो त्यो गरेको साथ तर्सिन्छ पनि र भनिरहेको छ इफ मास्क छैन केही छैन ह्यान्डकर्चिफ छैन भने यो एल्बो डु दिस दिस द बेस्ट थिङ टु डु एकदम सहज त्यसपछि लुगा धुन हालिदिनु होला र देयर लट अफ थिङ्स सामाजिक सञ्जालमा यति धेरै अवेरनेसहरू राखिराखेको छ त्यो कुरा सेयर गर्नुहोस् होइन विभिन्न लाइक भेरिफाइड ठाउँहरूबाट यसको इन्फर्मेसन्सहरू पनि आइरहेछ यो गर्ने त्यो नगर्ने भनेर हामीलाई फेरि फेसबुकमा के सेयर गर्न मन लाग्छ वल्लो घर पल्लो घरमा भएको झगडाको त्यो भिडियोजहरू युट्युबमा जुन आइरह हुन्छ त्यो सेयर गरिदिरहेको हुन्छौँ अनवान्टेड सोर्सबाट पन्ध्रचोटि सेयर गर्नुहोस् राम्रो हुन्छ भन्ने त्यस्तो त्यस्तो कुराहरू हामी सेयर गरिरहेको हुन्छौँ सो आई थिङ्क इट्स टाइम टु गेट अवे फ्रम अल दिस रबिस
र राम राम्रो कुरा चाहिँ शेयर गर्ने बेला भइसकेको छ जस्तो लाग्छ एकदम इम्पोर्टेन्ट इन्फर्मेसन्सहरू चाहिँ र हेरौँ हाम्रो जमानजीलाई कतिको डर लाग्छ कोरोना भाइरससँग हुन त उहाँलाई त केही कुरैसँग डर लाग्दैन एकचुट्टै पनि बुझौँ उहाँलाई के लाग्छ हेलो नमस्ते जमानजी के छ हाल खबर नमस्ते जमानजी के छ हाल खबर हो म्युट गरिदिनु पर्यो ल ल छिटो थाहा भएको मान्छे यस्तो स्मार्ट मान्छे पहिले नगरिकन जमानजी सुन्नुहोस् न म्युट गरिदिनुहोस् न एकचोटि टेलिभिजन म्युट गरिदियो भने चाहिँ अफै गर्नुपर्छ भने जरुरी छैन हाम्रो यस्तो राम्रो अनुहार छ अनुहार त हेर्दै गर्नुहोस् न केही फरक पर्दैन अफै त गर्नु पर्दैन म्युट गरेसम्म पनि ठिक छ ल जमानजी हजुर भन्नुहोस् ल अब राम्रोसित कुराकानी गरौँ है त होस् हजुर तपाईँलाई नियम थाहा हुँदा हुँदै पनि तपाईँ किन यस्तो गर्ने भन्नुहोस् त जानी जानी टिभीकै अगाडि बस्दै किन बोलिदिनु भयो भन्नुहोस् त न त तपाईँको पहिलोचोटि कल हो तपाईँ आफैले भन्दै हुन्थ्यो कि अब टेलिभिजन म्युट गर्ने बेला भइसक्यो भनेर जानी जानी चाहिँ यहाँले किन गर्नुभयो यस्तो जानेको त हो फुनै नलागिकन त्यो बन्द गर्न त अहिले मिलेन अब लागिसकेपछि त अघि नै लाग्यो हो नि त तपाईँलाई फोन त माथिबाट फोन उठाएर दाइले ल जमानजी भनेर नामसाम लिइसकेपछि बल्ल यहाँ कल पास गरिदिने होइन त अनि हजुर हजुर जमानजीलाई टिभीमा पनि अनि के अरे फोनमा पनि तिम्रो आवाज सुन्न मन लाग्यो अरे के तिमीले बोलेको तिमीले भनेको कुराहरू एकदम सुन्न मन लाग्छ अरे त्यही भएर है जमानजी हजुर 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 र तपाईँलाई जमानजी कोरोना भाइरसको बारेमा तपाईँलाई के थाहा छ त दिनमा त कहिले कम भयो भने त कहिले चाहिँ बेसी भयो भने त के हो त्यो त नाजिरहेको छ दिनमा त अलिक कम भयो भन्ने कुरो पनि सुनेको छ मैले अरू राष्ट्रहरूमा चाहिँ अलिक ज्यादा भएको छ भन्ने पनि हाम्रो राष्ट्रमा चाहिँ कम भएको छ भनेर सुन्नुभयो तपाईँले आज कोही फेरि स्वास्थ्य जाँच गर्दाखेरि राम्रो छ भनेदेखि घर पठाउने भन्ने पनि कुरो भइरहेको छ त्यो चाहिँ अब केही दिनसम्म इन्सपेक्सनमा राखेर क्वारेन्टाइन गरेर इफ कसैलाई त्यसरी सस्पेक्टै गरियो भने चाहिँ त्यो हो होइन हो हाम्रो देशमा चाहिँ अलिकति कमै छ यसको र जजालाई पनि शङ्का गरिएको छ उहाँहरूलाई चाहिँ अब रिपोर्ट पनि फेरि हङकङ पठाउनु पर्छ र त्यहाँबाट बल्ल रिपोर्ट आउँछ हाम्रो देशमा यहीँ जाँच गर्नलाई हामीसँग त्यो अनुसारको फेसिलिटी छैन होइन सामान छैन इक्विपमेन्ट छैन त्यो भएको कारणले गर्दाखेरि चाहिँ रिपोर्ट आउन पनि केही समय लाग्छ हाम्रो देशमा चाहिँ त्यो आफ्नो ठाउँमा छ होइन सो यहाँलाई कतिको डर लागेछ कोरोना भाइरसको कुराले डर लागेछ कि छैन कतिको यहाँ चाहिँ अब प्रिपेयर भएर बस्नु भएको छ भोलि पर्सिको दिनमा इफ आउटब्रेक भइहाल्यो भनेको सिचुएसनको लागि के गर्नु भएको छ सोच्नु भएको छ कि छैन हेलो तिमीले एकदमै साह्रै गाह्रो प्रश्न सोध्यौ साह्रै गाह्रो होइन कि बिकज ओभर द इयर्स हेर्ने नै हो भने जति पनि गाह्रो साह्रो परेको छ नि एकदम लास्ट मोमेन्टमा बी नेपाली स्टार्ट डुइङ इट भन न र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ हामीले सोसल साइट्सहरूमा पनि हुन्छ जो जो मान्छेहरू हुनुहुन्छ अब हामीले यो कुरा त पहिला पनि गरेको हो नि त नि होइन जे जे फेक न्युजहरू छन् नि होइन अब जस्तै नेपालीहरूले स्वाइन फ्लू त त्यतिकै पचाइदियो भनेपछि कोरोना त के हो भन्ने कुरा त्यस्तो त्यस्तो खालको चिजहरू चाहिँ एकदम धेरै नै चाँडै स्प्रेड भइरहेको छ र जुन चाहिँ हुन्छ नि अब फेक स्टोरिजहरू छ हुन्छ नि अब ए के अरे एल्कोहल खायो भने या त हुन्छ नि त्यो बियर खायो भने चाहिँ कोरोना बियर खायो भने चाहिँ कोरोना भाइरस लाग्छ भनेर त्यस्तो त्यस्तो चिजहरू चाहिँ प्लिज स्प्रेड नगर्नु होला होइन बरु के अरे तपाईँलाई थाहा छैन भने चाहिँ अर्को एकजना व्यक्तिलाई सोध्नुहोस् तपाईँको के अरे जान्ने बुझ्ने व्यक्तिलाई सोध्नुहोस् तपाईँको घरमा हुनुहुन्छ होला र उहाँहरूसँग चाहिँ सल्लाह सुझाव लिनुहोस् त्यसपछि मात्रै सेयर गर्नुहोस् हामी चाहिँ हुन्छ नि ए कोरोना भाइरस देख्ने बित्तिकै जे पनि सेयर गरिदिइरहेको छौँ क्या अहिले क्या सो त्यो पनि छ र सुजताले पनि मलाई टन्नै कुरा भनिरहेको थियो तातो पानी खाने यो गर्ने त्यो गर्ने ऊ पनि एउटा चिकित्सकै बनिसकेको थियो अघिसम्म त होइन सो यस्तो चिकित्सकहरू धेरैजना हुनुहुन्छ होला तर हो हाम्रो नेपालीहरूको बानी त्यही नै छ अब के भइदिइहाल्यो भने पानी खाने भनिदिइहाल्नुहुन्छ जसले पनि पेट दुख्यो पानी खाने टाउको दुख्यो पानी खाने अहिले कोरोना भाइरस आयो त्यो पनि पानी खाने भन्दैछ होइन सो त्यस्तो भइरहेछ सो गाइज प्लिज ह्याभ प्रपर इन्फर्मेसन एकदम नेसेसरी छ सायद कतिजनाले चाहिँ मतलबै छैन होला यो कुराको सायद कतिजना चाहिँ एकदमै त्रसित पनि हुनुहुन्छ होला बिकज ओभर द विक्स जुन चाहिँ यो न्युजहरू आइरहेको छ त्यसले गर्दाखेरि चाहिँ पिपल आर भेरी स्केयर र जुन तरिकाले भिजिट नेपालको जुन चाहिँ कुरा भइरहेको थियो क्यान्सल नगर्ने भनेको कारणले गर्दाखेरि जुन चाहिँ अनगोइङ प्रमोसन थियो आज होइन म केही हप्ता अगाडिको कुराकानी गरिरहेको छु सो केही हप्ता अगाडि चाहिँ धेरैजना सायद एक्साइटेड हुनुहुन्थ्यो होला र एट द सेम टाइम धेरैजना निकै त्रसित पनि हुन्थ्यो किनभने विभिन्न देशबाट विभिन्न पर्सनालिटिजहरू विभिन्न देशको व्यक्तिहरू चाहिँ नेपाल आउँछन् भित्रिन्छन् त्यो साथसाथै चाहिँ भाइरस पनि भित्राउँछन् कि भन्ने डर छ होइन सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ धेरैजना त्रसित पनि हुनुहुन्थ्यो र अहिलेको समयमा आएर चाहिँ अब हो प्रमोसन्सहरू सबै बन्द गर्ने
अहिलेको लागि चाहिँ सस्पेन्ड गर्ने जति पनि विदेशमा भइरहेको प्रमोसनहरू छ यसलाई चाहिँ कल अफ गरिएको छ. सो यो कल अफ गरिएको पनि दुई तिन दिन मात्र भात छ. सो अर्को प्रश्न के उठ्छ भने यहाँनिर हामीले जुन चाहिँ यो प्रमोसन गरेर थियौँ विदेशमा त्यो प्रमोसन्सहरू चाहिँ सायद एकदम अगाडिबाट नै कल अफ गर्नुपर्ने थियो वाइक दिस लेट भनेर पनि धेरैजनाले चाहिँ प्रश्न उठाइराख्नु भएको छ होइन. सो आई थिङ्क जब यो कोरोनाको आउटब्रेक भयो बिकज चाइना वाज सो क्लोज होइन सो त्यो भइसकेपछि स्प्रेड भइरहेछ भनेर धेरैजनालाई थाहा थियो र कति देशले त पहिले सचेत बस्नलाई लट अफ थिङ्सबारे चाहिँ देश नो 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 टु लट अफ थिङ्स होइन. सो हाम्रो देशमा एउटा मेन कुरा के छ भने चाहिँ आई थिङ्क मलाई पनि के लाग्छ भने चाहिँ ट्राभलमा चाहिँ ब्यान गर्नुपर्छ सर्टेन एरियाबाट उडिरहेको फ्लाइट्सहरू र सर्टेन नेसनालिटिजहरूलाई चाहिँ ब्यान गर्नुपर्छ. जस्तो अहिले इन्डिया इज बिङ भेरी केयरफुल. सो मैले हिजो अस्ति भर्खर एकजना साथीको कन्ट्याक्ट सुनेर मैले बल्ल थाहा पाएको. सो मेरो एकजना साथीको ड्याड चाहिँ केही समयलाई चाहिँ चाइना जानु भारी छ र त्यही अनुसार पछि इन्डिया जानुपर्ने सरी हिजो इन्डिया जानुपर्ने रहेछ तर उहाँलाई चाहिँ एयरपोर्टबाटै फर्काइयो किनभने चाहिँ इन्डियाले पनि के ब्यान गरेको छ इफ कोही व्यक्ति चाइना गएको छ भने वी आर नट एक्सेप्टिङ देम टिल अनदर थ्री मन्थ्स भनेर चाहिँ सो यसरी प्रिकसन राखिएको छ. सो हाम्रो देशमा पनि यसरी नै विभिन्न देशहरू ट्राभल गर्नुभएको छ र वा कोही चाहिँ दुई महिना तिन महिना अगाडि चाइना जानुभएको छ वा त्यो सिटिजहरू ट्राभल गर्नुभएको छ ती व्यक्तिहरूलाई चाहिँ सायद केही समयलाई चाहिँ नेपालमा पनि एन्टर गर्नलाई चाहिँ रोक लाउनुपर्छ अन्टिल द कोरोना भाइरसको चाहिँ औषधि भेटियोस् र यसलाई कन्ट्रोल गरौँ जेलसम्मलाई चाहिँ आई थिङ्क लट अफ प्रिकसन्स लाइक दिज निड्स टु बी टेकन एकदमै केयरफुल हुनुपर्छ र आई थिङ्क दिज हेजन्ट बिन स्टार्टेड नेपाल अहिले नेपालमा चाहिँ स्टार्ट गरिरहेको छ. यो कुरा चाहिँ किन भइरहेको छ भन्दाखेरि द पिपल हु आर इन द्याट पोस्ट हुन्छ नि इन द्याट के अरे अब भनौँ न जसले चाहिँ यो यो कुराहरू चाहिँ यो रुल्स एन्ड रेगुलेसन चाहिँ पहिला नै के अरे ल्याउनु पर्ने थियो उहाँहरूको स्टेटमेन्टहरूले गर्दाखेरि नै हुन्छ नि सबैजना मान्छेहरू एकदम इजी वेमा लिइरहेको छ कि जस्तै आज पनि अघि पनि एउटा देखाएको थिएँ मैले तिमीलाई होइन स्टेटमेन्ट द्याट चीन र भारतले चाहिँ एकदमै धेरै नै प्रिकसन्सहरू लिइरहेको छ र एकदमै राम्रोसँग हुन्छ नि हेरिरहेको छ र त्यही कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ त्यति साह्रो के अरे हानि चाहिँ पुग्दैन होला है भनेर चाहिँ जुन चाहिँ स्टेटमेन्ट उहाँले भन्नुभएको थियो होइन द्याट वाज रियली हिलेरियस के एन्ड चाइल्डिस्ट जस्तो पनि लाग्छ एकदम किडिसकै कुराहरू बिकज हुन्छ नि अब ल तिमीले प्रिकसन लिइरहेको छ अरे निलमले प्रिकसन लिइरहेको छ अरे होइन अनि त्यसपछि म चाहिँ एकदम खुल्ला भएर हिँड्दाखेरि त द्याट डजन्ट मेक एनी सेन्स के द्याट डजन्ट मेक सेन्स र त्यसको कुरा गर्दाखेरि चाहिँ एकजना दुईजना तिनजना चारजनाबाट हुँदै हुँदै बढ्नलाई कति पनि समय लाग्दैन र हाम्रो जस्तो देशमा ए फैलिहाल्यो भने चाहिँ हामी नेपालीहरू चाहिँ निकै नै गाह्रो हुनेवाला छ र द्याट इज बिन सेड नट ओन्ली मी सेङ दिस धेरैजनाले भनिराख्नु भएको छ यो कुरा वी आर नट ट्राइङ टु स्प्रेड टेरर अर एनिथिङ तर भोलि पर्सिको दिनमा आइ होला है भन्ने कारणले गर्दाखेरि चाहिँ वी जस्ट टकिङ अबाउट दिस र प्रिकसन्स एन्ड अवेरनेस इज भेरी नेसेसरी. सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ वी जस्ट टकिङ अबाउट दिस र नयाँ चाहिँ अब के स्टार्ट गरिएको छ भने चाहिँ फ्यु कन्ट्रीबाट जो जो नेसनलिटिजहरू नेपाल आउनुहुन्थ्यो अनअराइभल भिजाहरू चाहिँ अहिलेको लागि चाहिँ रोकिएको छ. सो पाँचवटा देशको लागि चाहिँ अनअराइभल भिजा रोकिएको छ. त्यसमध्ये पाँचवटा देश रहेका छन् चाइना जापान साउथ कोरिया इटली एन्ड इरान. सो उहाँहरूलाई चाहिँ जो जो आउँदै हुनुहुन्छ मार्च 7th चाहिँ अनअराइभल भिजा चाहिँ रोकिएको छ र मार्च 30th चाहिँ उहाँहरूले चाहिँ भिजा रोकिएको छ र त्यसपछि अझै पनि यस्तै नै डर भइराख्यो भने चाहिँ मार्च 30th उता पनि अझै चाहिँ एक्सटेन्ड हुनसक्छ भनेर चाहिँ भनिएको छ. एन्ड आई थिङ्क दिस इज वान गुड थिङ विच हेज बिन डन. र त्यसै गरी अर्को कुरा पनि के चेक गर्नुपर्छ भने सायद अमेरिकाको मान्छे कोही नेपाल आउन चाहन्छन् भने उहाँहरू चाहिँ यी पाँचवटा देशहरू गएको छन् भने चाहिँ वा अरू पनि जुन जुन देशमा चाहिँ जहाँ चाहिँ कोरोना भाइरस एकदम बेसी स्प्रेड भएको छ ती देशबाट चाहिँ नेपाल आउन चाहन्छन् भने उहाँहरूलाई पनि केही समयको लागि चाहिँ रोक लाउनुपर्छ विच इज भेरी इम्पोर्टेन्ट. र त्यही अनुसार सर्टेन कन्ट्रिजबाट आउने फ्लाइट्सहरू पनि रोक्नु एकदमै नेसेसरी छ जस्तो चाहिँ मलाई लागिरहेको छ. स्पेसली चाइनाबाट अझै पनि नेपालसम्म फ्लाइटहरू आइरहेको छन् र त्यो पनि होल्ड गर्न र क्यान्सल गर्नु चाहिँ निकै नै जरुरी छ. या र अब के अरे किन भन्दाखेरि चाहिँ अब अहिलेसम्म भनौँ न होइन 3000 जति मान्छेहरूलाई त के अरे इफेक्सन एकदमै इफेक्ट भइसकेको छ र अब के अरे 1400 मान्छेहरू भनौँ न होइन के अरे अब डेथ उहाँहरूको चाहिँ डेथ पनि भइसकेको छ अलमोस्ट भनौँ होइन. सो के अरे त्यो कारणले गर्दाखेरि चाहिँ वाट आई थिङ्क इज हुन्छ नि यो चाहिँ हामीले प्रिकसन्सहरू चाहिँ हामीले लिनु नै पर्छ एकदमै चाँडैभन्दा चाँडै र जो मान्छेहरू चाहिँ आइरहनु भएको छ जस्तै अहिले चाहिँ के अरे हामीले के अरे एयरपोर्ट इन्टरनेसनल एयरपोर्टमा देख्न सक्छौँ हुन्छ नि रेडिएसन के अरे अब थर्मोमिटर्सहरू लगाइएको छ अब जो चाहिँ इफेक्टेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब स्क्यान गर्नको लागि देखाइए आई मिन राखिएको छ थपिएको छ टिन्टा होइन द्याट्स रियली गुड होइन. तर त्यो इन्फ्रारेड भनौँ न इन्फ्रारेड रेडिएसन थर्मोमिटर्सहरू जसले चाहिँ तपाईँको बडीको टेम्परेचर देखाउँछ र त्यही अनुसार एकदम अनयुजुअल टेम्परेचर छ भने चाहिँ उहाँलाई चाहिँ एकैछिन चाहिँ इन्सपेक्ट पनि गरिन्छ र इफ टेम्परेचर घटेन त्यतिकै बढिराखेको छ भने चाहिँ उहाँले चाहिँ अस्पताल पनि सिफ्ट गरिन्छ र त्यही अनुसार इफ क्वारेन्टाइन गर्नुपर्ने सिचुएसन देखियो भने क्वारेन्टाइन पनि गरिन्छ भनेर चाहिँ एयरपोर्टमा चाहिँ त्यही अनुसार चाहिँ सिक्योरिटी चाहिँ राखिएको छ. र मलाई अर्को कुराको कन्सर्न चाहिँ के लाग्छ भने जुन चाहिँ अब ठिक छ इफ वी हेभ टु कल इट अफ भिजिट नेपाल 2020 कल अफै गर्नु पऱ्यो भने आई वुड नट माइन्ड
होइन इट हेज अलरेडी एफेक्टेड यो होल वर्ल्डलाई नै इफेक्ट गरिरहेको छ यो कुराले. सो नेपाल अब जुन चाहिँ अब टुरिज्मको लागि एकदम फेमस हो अहिलेको टाइममा हेर्छौँ भने बुकिङ्सहरू एकदम कम भएको छ, ट्राभलर्स आर भेरी लेस होइन. सो त्यो भएको कारणले होटल्सहरूलाई एकदम गाह्रो भइरहेको छ अरे. द्याट इज एडमिटेड. अब होटलहरू पनि यो समय चाहिँ केही समय चाहिँ उहाँहरूलाई पनि गाह्रो हुन्छ एन्ड दे हेभ टु रन द बिजनेस एनी हाउ होइन. सो आई थिङ्क एभ्रीबडी निड्स टु फोकस अन डोमेस्टिक टुरिज्म अहिलेको लागि. द्याट इज वान क्रुसियल थिङ. र अर्को जुन चाहिँ बजेट निकालेको थियो भिजिट नेपाल 2020 को लागि भनेर कतिपय बजेट त अब प्रमोसन्समा पनि खर्च भइहाल्यो, अरू विभिन्न काममा खर्च भयो. जति रिमेनिङ छ आई थिङ्क टुरिज्म इन्फ्रास्ट्रक्चरमा चाहिँ खर्च गर्नुपर्छ जस्तो लाग्छ. ठमेलकै कुराकानी गर्नुहुन्छ, ठमेलको वरिपरि त्यो ठमेलको मेन सेन्टर एरियातिर मैले कहीँ पनि पब्लिक टोयलेट देखाएको छुइनँ क्या, विच इज भेरी नेसेसरी. जुन ठाउँमा चाहिँ यत्रो टुरिस्टहरू आउनुहुन्छ त्यो ठाउँमा पब्लिक टोयलेट चाहिँ छैन. सो आई थिङ्क पब्लिक टोयलेट्सहरू बनाउन सकिन्छ, साथसाथै डस्टबिन्सहरू एन्ड स्मल स्मल स्पेसेस टु सिट एन्ड अल, जहाँ चाहिँ रेस्ट गर्न मिल्छ, बस्न मिल्छ, त्यस्तो कुराहरू पनि निकै नै कम छ. एन्ड आई थिङ्क दिज काइन्ड अफ स्मल स्मल थिङ्स निड टु बी डन. र जुन चाहिँ बजेट एलोकेट गरिएको छ त्यो बजेटले चाहिँ यी काममा चाहिँ खर्च पनि गर्न सकिन्छ. इफ इट इज कल्ड अफ है भिजिट नेपाल 2020 कल अफ कम्प्लिटली कल अफ गरियो भने दिस क्यान बी डन. सो अहिलेको लागि चाहिँ वाट क्यान बी डन इज वी क्यान सो यु अ ब्युटिफुल म्युजिक भिडियो. We talked a lot about coronavirus. Now it's time to take a break from that too. So alig lagi, enjoy and we'll see you guys in a bit. वेलकम ब्याक अगेन. र तपाईँहरू सबैजना अझै पनि हेर्दै हुनुहुन्छ कलकान्तिपुर. र अब कलकान्तिपुरमा चाहिँ जाने बेला भइसकेको छ. अब वी वे टकिङ अबाउट कोरोना भाइरस होइन. र त्यसलाई चाहिँ अब हामीले के के गर्यो भने चाहिँ प्रिकसन्स लिन सकिन्छ भन्ने कुराहरू पनि तपाईँहरू सबैजनासँग चाहिँ सेयर गऱ्यौँ होइन. र तपाईँहरूलाई पनि केही थाहा छ भने चाहिँ हुन्छ नि, अब कोही डक्टर्सहरूले नै तपाईँलाई सल्लाह दिनुभएको छ भने चाहिँ त्यति के अरे सल्लाहहरू चाहिँ अरूहरूसँग पनि सेयर गर्नुहोला. र आफू पनि एकदमै धेरै नै प्रिकसन्सहरू लिनुहोला. र अघि चाहिँ तातो पानी खाऊ भनेर भनेको थिएँ मैले. किन खाऊ भनेको भन्दाखेरि चाहिँ हुन्छ नि रुगा खोकी लाग्दाखेरि हुन्छ नि वी निड टु के अरे ह्याभ द्याट के अरे इम्युन सिस्टमलाई चाहिँ अझै धेरै के अरे स्ट्रङ बनाउनुको लागि चाहिँ तातो पानी चाहिन्छ नि त हाम्रो बडीलाई. त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि तातो पानी खाइराख्नुपर्छ. त्यसले गर्दाखेरि चाहिँ भाइरस स्प्रेड हुँदैन भनेर भन्न खोजेको के. नट जस्ट कोरोना भाइरसको लागि मात्र होइन कि, आफ्नो हेल्थको लागि पनि हुन्छ. आफ्नो हेल्थको लागि सो किप ह्याभिङ लुकवार्म वाटर मेजर अफ द टाइम्स. र सिजन इज अल्सो चेन्जिङ. सो त्यो भएको कारणले गर्दाखेरि पनि यसै पनि फ्लूहरू चाहिँ यो टाइममा चाहिँ अलिकति बेसी पनि देखिन्छ होइन. सो कमन कोल्डहरू चाहिँ अलिकति धेरै हुन्छ एभ्री टाइम वेन इट्स फ्रम दसैँ तिहार बजे. जब विन्टर लाग्नु लाग्छ त्यतिखेर एकदम धेरैजनालाई कमन कोल्ड हुन्छ. र यसरी नै अब चिसोबाट जब गर्मी हामी एन्टर गर्छौँ त्यतिखेर पनि कमन कोल्ड चाहिँ अलिक धेरै नै देखिन्छ त्यो समयमा. सो आई थिङ्क एभ्रीबडी निड्स टु बी अलर्ट. सो अलर्ट बस्नुहोस् र के प्रिकसन्स छ, के गर्नुपर्छ, कस्तो गर्नुपर्छ त्यो तपाईँलाई थाहा छँदै नै छ. सायद हामीभन्दा धेरै ज्ञान भएको धेरै व्यक्तिहरू पनि हुन्छ. तपाईँसँग इन्फर्मेसन छ भने यु क्यान सेयर टु यर फ्रेन्ड्स एन्ड फ्यामिलीज. र त्यसरी नै अवेरनेस स्प्रेड गराउने हो. सो त्यो गर्नुहोला. र अहिलेको लागि चाहिँ हामी बिदा माग्न चाहन्छौँ. आशा गर्छौँ यु ह्याड अ गुड टाइम वाचिङ द सो एन्ड यु गट अ लिटल बिट अफ इन्फर्मेसन अबाउट अल दिस स्टफ. सो अहिलेको लागि चाहिँ किप वाचिङ कान्तिपुर टेलिभिजन एन्ड विल सी यु गाइस सुन. Hello, this is Ms. Sujita and you're watching Kalkantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.